नमस्ते साथीहरूलाई फेरि पनि मेरो च्यानल सन्जु जर्चन च्यानलमा हजुरहरूलाई स्वागत छ है साथीहरू। सधैँ जे आज पनि आइपुगेँ ल, आज तपाईँलाई के लिएर आएको छु भने सि थकाली आलुङ्खु लिएर आएको छ है साथीहरू। यसलाई भन्छ थकाली आलुङ्खु है, यो चाहिँ फापरको पिठोको बाट बनाएको है। त्यसमा चाहिँ आज एउटा फापर रोटी खान मन लाग्यो अनि फापरको रोटी अनि माथि चाहिँ तिम्रोको छोक छ है। यहाँ चाहिँ अब यहाँ एप्पल र ऐठी ल, यति नै हो साथीहरू। आज सिम्पल छ है, आज चाहिँ थकाली आलुङ्खु खान मन लाग्यो त्यही भएर बनाएको छु। इन्जोय गरेर हेरिदिनुहोस् ल। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मलाई माया गरिदिनु र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् ल। ल खाएँ साथीहरू, पहिला चाहिँ यही खान्छु है। हेर्नुहोस् त यस्तो हुन्छ, यसको रेसिपी हेर्न मलाई टिकटकमा गएर हेरिदिनु सन्जु जजन 175 ल। खाएँ साथीहरू, ल त्यो त भएर बिहान खाजा पनि खान सक्नुहुन्छ, जति बेला खानु सक्नु पनि हुन्छ होला। यसमा चाहिँ छुर्पी मुला च्याङ्ग्राको सुकुटी पनि हालेर बनाउँछ, तर मैले अहिले सिम्पल बनाएको छु। बटर हाले पनि हुन्छ, मैले चाहिँ घिउ नुन अनि यो फापरको पिठोको डल्लो आज नुहाएको के चिसो साग भयो। फापरको रोटी चाहिँ यसरी तिम्रो छोरमा चोपेर खाइन्छ अनि हामीले निन्जामा पनि हालेर खान्छ।
गर्दा भयो कि कसो बास्ना मिठा छ कोही के पिठोहरू छन् बालुवा छ कुनु कुनु आवाज आउँछ क्या तर यो चाहिँ राम्रो छ धेरै पछि खाएको मिठो या तात तातो भएर जाडोमा खाना एकदम मिठो हुन्छ क्या तिम्रो सबसँगै खाइन्छ क्या फापाको पुरी पनि बनाइन्छ त्यसरी नोगुम्बसँग खान्छ नोगुम्ब भन्नाले लसुनको सबसँग वाह चान्न भा कति देखाएको भनेर भन्नुहोस् है पल
गर्नुभयो तात्तताक ठिक पहिला पहिला कति खाइन् त्यो स्कुल पढ्ने बेलामा तिन चार दिन भयो अलिकति ओसो गर्छ राम दसहरू खाने भाइ यो त हामी देवा ल अब छुर्छु ल यति भन्दै मेरो मुखबाङबाट म मुखबाङबाट बिदा हुन चाहन्छु. नेक्स्ट मुखबाङ लिएर आउँछु. कतै बोलीमा गल्ती भएमा हामीलाई माफ गरिदिनुहोस्. स्टे सेफ स्टे होम स्टे हेल्दी भन्दै लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् ल. मलाई माया गरिदिनुहोस् ल. बाई बाई.